नमस्कार प्रकट गर्न चाहन्छु। आज लुम्बिनी विश्वविद्यालयको 17औं वार्षिकोत्सवको अवसरमा सम्माननीय ज्यूको समुपस्थितिमा आयोजना भएको यस भव्य समारोहमा विश्वविद्यालयको सहकुलपतिको हैसियतले उपस्थित हुन पाउँदा अत्यन्तै खुसीको महसुस गरेको छु। विक्रम सम्वत 2055 सालमा लुम्बिनीमा आयोजित प्रथम विश्व बौद्ध सम्मेलनको आह्वानमा राष्ट्रिय अन्तर्राष्ट्रिय बौद्ध दर्शन संस्कृति तथा अध्येता तथा अनुसन्धानकर्ताहरू बुद्धको पवित्र जन्मस्थलमा आई अध्ययन अनुसन्धान गर्नका लागि अन्तर्राष्ट्रिय विश्वविद्यालय स्थापना भएको सन्दर्भमा यस विश्वविद्यालयलाई त्यस अनुरूप विकास गर्न आवश्यक छ। बौद्ध शिक्षा मार्फत राष्ट्रिय शिक्षा विकासका योगदान पुर्याउन योजनाबद्ध ढङ्गबाट अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ। यसका लागि शैक्षिक कार्यक्रमहरू बौद्ध विश्वविद्यालय स्थापनाको मूलभूत उद्देश्य तथा विश्वविद्यालयको ऐनको मर्म बमोजिम बौद्ध परम्परासँग सामञ्जस्य हुनुपर्ने, शैक्षिक कार्यक्रमहरू वर्तमान राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने, दक्ष प्राविधिक तथा बौद्ध सिटयुक्त जनशक्ति उत्पादनमा केन्द्रित रहनुपर्ने तथा विद्यार्थीहरूको आवश्यकता अनुरूप आकर्षण गुणस्तरीय समय सापेक्ष प्रविधि मैत्री एवं वैज्ञानिक हुनुपर्ने, शैक्षिक कार्यक्रम अन्तर्गत उपाधि प्राप्त गर्ने विद्यार्थीहरू स्वदेश तथा विदेशको प्रतिस्पर्धात्मक श्रम बजारमा सहजै खपत हुन सक्ने साथै नेपालमा उपलब्ध स्रोत र साधनको प्रयोग गरी आर्थिक रूपमा आत्मनिर्भर बन्न र राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याउन सक्षम हुनुपर्ने पक्षहरू आवश्यक भएको देखिन्छ। यसैगरी शैक्षिक कार्यक्रमको गुणस्तर कायम गर्नका लागि सम्बन्धित विषयमा विज्ञता हासिल गरेका आधुनिक एवं वैज्ञानिक शिक्षण सिकाइ प्रविधि प्रयोग गर्न सक्ने शिक्षक तथा प्राध्यापकहरू उपयुक्त सङ्ख्यामा उपलब्ध हुनुपर्ने, सञ्चालित शैक्षिक कार्यक्रमहरूबाट विश्वविद्यालय तथा आबद्ध क्याम्पसको आर्थिक परनिर्भरता अन्त भई भौतिक स्रोत र साधनको व्यवस्थापनमा सहजता हुनुका साथै उपलब्ध स्रोत साधन र विज्ञताको प्रभावकारी परिचालन हुनुपर्ने, विश्वविद्यालयले आफ्नो विकास र विस्तारका निमित्त स्थानीय तथा अन्तर्राष्ट्रिय स्तरमा यसको उद्देश्यसँग अनुकूल हुने गरी शैक्षिक प्राज्ञिक अनुसन्धानमूलक क्रियाकलापमा सहकार एवं सम्बन्ध विस्तार गर्नु जस्ता विषयहरू आजका आवश्यकता देखिएका शैक्षिक विषयहरू हुन्। साथै नेपाल विश्वव्यापार सङ्गठनमा आबद्ध भइसकेको सन्दर्भमा विश्वविद्यालयलाई विदेशी विश्वविद्यालयसँग स्वच्छ प्रतिस्पर्धी र उत्पादित जनशक्तिलाई विदेशी विद्यार्थीसँग सिप दक्षता नैतिकता र कार्यकुशलतामा प्रतिस्पर्धी गर्ने क्षमता अभिवृद्धि गर्नुपर्दछ। अन्तर्राष्ट्रिय क्षेत्रमा देखा परेका नवीनतम विषयहरूलाई अध्ययन अध्यापन र अनुसन्धानको दायराभित्र पर्ने गरी समय सापेक्ष पाठ्यक्रमको परिमार्जन र निर्माण हुनु आजको आवश्यकता हो। विगतमा चलेका तर हाल आएर विद्यार्थीको अभाव हुँदै आएका कतिपय शैक्षिक उपाधिहरूको पुनर्विचार गर्दै पाठ्यक्रम निर्माण गर्नु पनि आजको आवश्यकता हो। विश्वविद्यालयले निर्माण गर्ने पाठ्यक्रमहरू उच्च माध्यमिक तहको पाठ्यक्रमको उद्देश्य तथा सिकाइको स्तरसँग अन्तर्सम्बन्धित हुनुपर्दछ। यसैगरी बौद्ध शिक्षा विकासका सम्बन्धमा विश्वविद्यालयले नयाँ शैक्षिक कार्यक्रमहरू विस्तार गर्दा प्रचलित कानुन र नियमका अतिरिक्त बौद्ध दर्शन, कला, साहित्य, शिक्षा र संस्कृति जस्ता बहुआयामिक विषयहरूलाई समावेश गर्ने तर्फ विशेष ध्यान दिनुपर्ने देखिन्छ। नयाँ शैक्षिक कार्यक्रमहरूका मार्फत विश्वविद्यालयको ख्याति र मान्यता राष्ट्रियदेखि अन्तर्राष्ट्रिय तहसम्म अभिवृद्धि हुनुपर्ने, बुद्ध जन्मस्थल लुम्बिनीलाई केन्द्रमा राखेर विश्वविद्यालयलाई बौद्ध शिक्षा, साहित्य, कला, इतिहासको अध्ययन अध्यापन तथा अनुसन्धान गर्ने अन्तर्राष्ट्रिय प्राज्ञिक अन्तर्क्रियाको केन्द्र बनाउनु पर्ने, नेपालमा प्रचलित तीनवटै यानहरू थेरवाद, महायान, वज्रयान भित्रका परम्परालाई शैक्षिक प्रणालीको मूलधारसँग जोड्ने गरी पाठ्यक्रमको निर्माण गर्ने तथा तीनवटै निकायका प्रचलित शिक्षा प्रणालीलाई शिक्षाको मूल प्रवाहमा जोड्नुपर्ने आवश्यकता देखिन्छ। यसैगरी विश्वविद्यालयले बौद्ध शिक्षालाई नेपालको शिक्षा प्रणालीका हरेक तहमा विद्यालय तथा विश्वविद्यालयमा न्यूनतम आधारभूत पाठ्यक्रमको अंश बनाउनका लागि पहल गर्ने र यो विषयमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने र नयाँ शैक्षिक कार्यक्रमको विकास र विस्तार गर्ने सिलसिलामा विद्यालयले
यसका लागि आवश्यक पर्ने संकाय विभागहरूलाई सम्बन्धित विषय विद्याका विज्ञहरूको नेतृत्वमा सुविधा सम्पन्न व्यवस्थित गर्नुपर्ने हुन्छ। यसका लागि सर्वप्रथम विश्वविद्यालयले गुरुयोजना निर्माण गरी कार्यान्वयन गर्नुपर्ने आवश्यकता देखिएको छ। यसैगरी विश्वविद्यालय ज्ञान निर्माणको स्थल भएको हुँदा बौद्ध शिक्षालाई अनुसन्धानमा आधारित बनाउन बौद्ध दर्शन, शिक्षा, संस्कृतिका लेख पुस्तकहरू, प्रकाशनहरूमा नेपाली भाषामा अत्यन्त न्यून रहेकोले नेपाल स्थित विभिन्न गुम्बा, विहार, पुस्तकालय तथा अभिलेखालयहरूसँग रहेका बौद्ध धर्म, दर्शन, साहित्य, शिक्षा र संस्कृति सम्बन्धी पुस्तकहरूको प्रकाशनका लागि सम्बन्धित निकायहरूसँग समन्वय गर्ने, बौद्ध दर्शन सम्बन्धी विभिन्न भाषामा प्रकाशित दुर्लभ ग्रन्थहरूलाई नेपाली भाषामा अनुवाद गर्ने, बौद्ध दर्शन सम्बन्धी ग्रन्थहरूको खोज प्रकाशन तथा भण्डारण गर्ने, लुम्बिनी र बुद्धसँग सम्बन्धित क्षेत्रहरूको एकीकृत अनुसन्धानका निमित्त सङ्घ प्रदेशका साथै स्थानीय सरकार तथा सरकारवालाहरूसँग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सहकार्य गर्नु आजको आवश्यकता हो। बुद्धसँग सम्बन्धित क्षेत्र भन्नाले लुम्बिनी, तिलौराकोट, देवदह, कपिलवस्तु र यसको आसपासका क्षेत्रहरू बौद्ध सभ्यताको महत्त्वपूर्ण क्षेत्र भएर पनि विस्तृत अध्ययन अनुसन्धान हुन नसकेको कपिलवस्तुभित्र पर्ने क्रकु छन्द, कनक मुनि, गोटी हवा, निक्ली हगवा, सगर हवाको अनुसन्धान गर्नुका साथै 84 महासिद्धहरूमध्ये कुकुर रिपा, अद्वय वज्र लगायतमा आधारित ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक क्षेत्रमा क्रमशः खोज, अन्वेषण तथा अनुसन्धान गर्ने, नेतृत्वदायी भूमिका वहन गर्ने, बुद्धका उपदेश र शिक्षालाई बहुआयामिक पक्षबाट अध्ययन गर्ने तथा बौद्धिक शिक्षालाई जीवनोपयोगी बनाउने, प्रयोगात्मक रूपले अनुसन्धान गर्ने आवश्यकतालाई दृष्टिगत गरी विश्वविद्यालयलाई शैक्षिक अनुसन्धानको केन्द्र बनाउनु पर्दछ। यसैगरी विश्वविद्यालयका विभिन्न विधाहरूमा अध्ययनरत विद्यार्थीहरूले अनिवार्य रूपमा गर्नुपर्ने शोध एवं अनुसन्धानमूलक कार्यलाई बौद्ध धर्म, दर्शन, संस्कृति, कला, पुरातत्व, बौद्ध चिकित्सा पद्धति जस्ता विषयमा केन्द्रित गराई अनुसन्धान गर्ने, नेपाल स्थित विभिन्न गुम्बा, विहार, पुस्तकालय तथा लेखालयहरूसँग रहेका बौद्ध धर्म, संस्कृति सम्बन्धी पुस्तकहरूको प्रकाशनका लागि विश्वविद्यालयले सम्बन्धित निकायहरू समन्वय गर्नुपर्ने आजको आवश्यकता हो र त्यसको निम्ति पहल गर्ने प्रतिबद्धता पनि म यहाँ व्यक्त गर्न चाहन्छु। अनुसन्धान कार्यलाई शिक्षण सिकाइको अभिन्न अङ्ग बनाउनुका अतिरिक्त संकायको प्राज्ञिक क्षमतालाई सुदृढ बनाउनका लागि विश्वविद्यालयमा अध्यापनरत शिक्षक, प्राध्यापकहरूलाई अनुसन्धानमा अभिप्रेरित गर्न आवश्यक तालिम, सेमिनार आदिको प्रबन्ध गर्ने लगायत कार्यमूलक अनुसन्धान अन्तर्गत विश्वविद्यालयका गतिविधिहरूलाई स्थानीय समुदायसँग जोड्नका लागि आवश्यक क्षेत्रमा पहिचान गर्ने विषयमा अनुसन्धान गर्ने कार्यलाई निरन्तरता देखिनुपर्ने आजको अर्को आवश्यकता हो। शिक्षालाई सिपसँग र सिपलाई उत्पादनसँग, ज्ञानलाई आत्मिक समृद्धि र भौतिक समृद्धिसँग समायोजन गर्दै दृष्टिकोण, दर्शन र शिक्षालाई संस्कार र संस्कृतिसँग जोड्नु आजको ऐतिहासिक आवश्यकता हो। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई कार्यान्वयन गर्दै पढ्दै कमाउँदै अर्न एन्ड लर्नलाई प्रभावकारी बनाउनु हामी सबैको आजको आवश्यकता हो। आफ्नै भूमि र आफ्नै माटोमा जन्मेको विचार र दर्शनलाई माया गर्दै अध्ययन गर्न र संसारलाई आकर्षित गर्न विशेषतः विश्वविद्यालय परिवार र नयाँ युवा पुस्तालाई सक्रियतापूर्वक लागि पर्नु हुनको निम्ति म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। पूर्व वक्ताहरूले भन्नुभए जस्तै हामी नेपालीहरूको यो ऐतिहासिक र संसारभरि कहीँ प्राप्त गर्न नसकिने हाम्रो सम्पत्ति हो। हाम्रो माटो हाम्रो भूगोलमा अघि बढेको धेरै वर्ष पहिले, झन्डै 2500 वर्ष काटिसकेको छ। यति धेरै वर्ष पहिले आजको पनि युगलाई सुहाउने प्रकृतिको शिक्षा, दर्शन र दृष्टिकोण दिएर गौतम बुद्धले हामी नेपालीहरूलाई संसार सामु परिचित गराउनु भएको छ र हामी यसलाई हाम्रो सम्पत्तिको रूपमा, हाम्रो आदर्शको रूपमा, हाम्रो मूल्य मान्यताको रूपमा, समृद्धिका अरू भौतिक पूर्वाधारको प्रसङ्गसँगै आत्मिक समृद्धि र ज्ञान क्षेत्रको विकासको निम्ति यो विश्वविद्यालयले संसारभरिका यो विषयसित सम्बन्धित
दर्शन विचार र दृष्टिकोण अध्ययन गर्न चाहनेहरूलाई आकर्षणको केन्द्र बनाउन सक्नुपर्छ र त्यसको निम्ति म पूर्ववक्ता माननीयजीले भन्नुभयो जस्तै नेपाल सरकारको तर्फबाट विगतमा भएका सबै कार्यक्रमहरू र अहिले थप कार्यक्रमलाई अगाडि बढाउने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु र यसको साथसाथै स्थानीय सरकार र समुदायसँग सहकार्य गर्दै नेपालको स्थानीय मौलिक ज्ञान र संस्कृतिलाई विश्व ज्ञानको मूल प्रवाहसँग जोड्दै बौद्ध दर्शन र शिक्षालाई मानव संस्कृति समुदाय राष्ट्र र समग्र मानव जीवनको विकास गर्न यस विश्वविद्यालयले अगाडि सार्दै गरेको दूरदृष्टि योजना र कार्यक्रमहरूलाई सफल बनाउन सहकुलपतिको हैसियतले यस प्रकृतिका सबै कार्यक्रमहरूमा लागि पर्ने सहयोग पुर्याउने निरन्तर यो विश्वविद्यालयको प्रगतिको निम्ति र यहाँ प्राप्त भएका ज्ञानहरूलाई संसारमा सम्प्रेषित गर्नको निम्ति र संसारभरिका योसित सम्बन्धित अध्ययन अध्यापन गर्ने व्यक्ति र व्यक्तित्वलाई म दोहोऱ्याएर भन्न चाहन्छु यहाँ केन्द्रित गर्नको निम्ति शिक्षा मन्त्रालय र त्यसको साथसाथै सहकुलपतिको हैसियतले र मेरो व्यक्तिगत हैसियतले निरन्तर लागि पर्ने प्रतिबद्धता र विश्वास पनि यहाँहरूको बिचमा व्यक्त गर्दै यो कार्यक्रम शानदार रूपमा सफल भएर यसले नयाँ आकर्षण पैदा गरोस्। सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिमा र लगायत हाम्रा आदरणीय राज्यका महत्त्वपूर्ण व्यक्तित्वहरूको उपस्थितिमा भएको कार्यक्रमले यो विश्वविद्यालयलाई थप ऊर्जासहित अगाडि बढ्ने प्रेरणा मिलोस्, यही शुभेच्छा प्रकट गर्दै मेरा संक्षिप्त भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।